हेलो साथीहरू, म आज तपाईहरुलाई यो क्लास 10 मा चाहिँ प्रयोग हुने फर्मुलाहरू छ हैन, केही त्यो फर्मुलाहरू चाहिँ तपाईहरुको एक्जाममा पनि सोधिने गर्छ यो 2 मार्कमा। सो आज म तपाईहरुलाई यो प्रुफ गरेर पनि सिकाउने छु अनि चाहिँ यो फर्मुला चाहिँ पछि म चाहिँ हिसाबमा चाहिँ कसरी प्रयोग गर्ने भनेर यो देखाउने छु हैन। सो आज यो पनि म फर्मुला प्रुफ गर्न सिकाउँछु तपाईहरुलाई, यो चाहिँ भिडियोमा लिएर आएको छु हैन। सो हामी भिडियो स्टार्ट गरौँ। sin 2a is equal to हाम्रो फर्मुला sin 2a को फर्मुला के हो भने हाम्रो 2 sin a into cos a। हाम्रो एक्जाम यो हाम्रो बुकहरुमा चाहिँ sin 2a is equal to 2 sin a into cos a दिएको हुन्छ हैन। अनि चाहिँ एक्जाममा के डाइरेक्ट दिएको हुन्छ भने sin 2a is equal to 2 sin a into cos a दिएको हुन्छ अनि प्रुफ दैट भनेर हुन्छ, प्रुफ दैट भनेर आयो भने हामी चाहिँ कसरी गर्ने होला हैन। सो हामी चाहिँ sin 2a is equal to 2 sin a into cos a ल्याउनु पर्यो। हाम्रो कुनै 1 मार्कमा पनि सोधिने गर्छ यसलाई अथवा 2 मार्कमा पनि सोधिने गर्छ यो क्वेशनहरुलाई। अनि चाहिँ बनाउनु हैन। अनि चाहिँ हामी यसलाई के गर्नु भने LHS लिएर जाउँ हैन। LHS मा के छ भने sin 2a छ भने a भनेको कति हो त 2 टा हो नि। सो sin a plus a लेख्न मिल्छ हामीलाई, sin a plus a हैन। sin 2a is equal to sin a plus a लेख्न मिल्छ। हामीले चाहिँ अगाडिको भिडियोमा चाहिँ के गरेको थियो भने sin a plus b को फर्मुला निकालेको थियो। सेम हो त्यही, sin a plus a भनेको के हो भने a plus b मान्दिनु होला हैन। अनि अथवा a plus a नै छ, हामी a लाई b मान्नुस् हैन। सो हाम्रो के फर्मुला बन्न जान्छ sin a plus a नै छ भने sin a into cos a, sin a into cos a plus cos a into sin a हो। के हो भने sin a into cos a, यहाँ चाहिँ b भएको भए b हुन्थ्यो, sin a into cos b। सो a को ठाउँमा a नै छ भने सो sin a into cos a plus cos a into sin b फर्मुला बन्न गयो। हेर्नु त हाम्रो यसलाई चाहिँ sin a into cos a प्लस यो sin लाई अगाडि लेख्न मिल्छ अब sin a into cos a। हेर्नु त sin a into cos a दुईटा भयो, sin a into cos a plus sin a into cos a। हामी यो दुईटालाई एड गर्दाखेरि के भयो, यहाँ 1 र यहाँ 1 छ भने हाम्रो 2 sin a into cos a हुन गयो। हाम्रो यो फर्मुला प्रुफ हो हाम्रो। हेर्नु त हाम्रो यहाँ चाहिँ के भन्छ sin 2a is equal to 2 sin a into cos a भन्ना थियो अनि हाम्रो के आयो 2 sin a into cos a आयो भने हामी लेखिदिनुस् RHS प्रुफ भनेर लेख्नुस्, RHS प्रुफ भनेर लेख्नुस् हैन। नेक्स्ट क्वेशन नेक्स्ट फर्मुला के हो भने cos 2a को फर्मुला हामी यसमा चाहिँ तीनवटा फर्मुला छ cos 2a को हैन। cos स्क्वायर a minus sin स्क्वायर a हैन, cos स्क्वायर a minus sin स्क्वायर a। अर्को के छ भने 2 cos स्क्वायर a minus 1। अर्को फर्मुला छ 1 minus 2 sin स्क्वायर a। हाम्रो यो फर्मुला जम्मा हेर्नु त एउटा cos 2a फर्मुलाको तीनवटा फर्मुला cos स्क्वायर a minus sin स्क्वायर a, 2 cos स्क्वायर a minus 1 minus 2 sin स्क्वायर a। हामी यो तीनवटै फर्मुलालाई चाहिँ पाले पालो प्रुफ गर्न सिकौँ हैन। हामी चाहिँ सुरुमा यो फर्मुला लिएर जाउँ, यसलाई हामी i मान्दिनुस् हैन, यसलाई i मान्दिनुस् सजिलोको लागि। हेर्नुस् अनि चाहिँ सबैलाई लानु त हामी cos 2a हैन। LHS हामी LHS बाट स्टार्ट गरौँ। cos 2a को सेम
साइन 2a जस्तै साइन 2a इक्वल टु के गर्नु भएको थियो भने साइन a प्लस a गर्नु भएको थियो। त्यस्तै cos 2a को त्यही गर्नु सेम cos a प्लस a को फर्मुला के हो भने cos a प्लस a को फर्मुला cos a इन्टु cos a नै हुन्छ। यहाँ b भाग भए b हुन्थ्यो cos a इन्टु cos b। सो a छ भने a cos a इन्टु cos a प्लस छ भने माइनस sin a इन्टु sin b। सरी यहाँ a छ a नै हुन्छ हैन। cos a इन्टु cos a माइनस sin a इन्टु sin a। हामी त cos a इन्टु cos a छ भने हामी यसलाई चाहिँ cos स्क्वायर a लेख्न मिल्छ। cos स्क्वायर a sin a इन्टु sin a छ भने sin स्क्वायर a हो। हामी यो फर्मुला प्रुभ भयो हाम्रो, यो एउटा प्रुभ भयो हाम्रो हैन। यहाँ चाहिँ प्रुभ भयो एउटा। नेक्स्ट हेर्नु त के छ भने 2 cos स्क्वायर a माइनस 1 छ। हामी यसलाई cos स्क्वायर a माइनस 1 sin स्क्वायर a लाई चाहिँ हामी के छ भने केमा कुन फर्ममा ल्याउनु छ cos को फर्ममा ल्याउनु छ हैन। cos को फर्ममा ल्याउनु छ भने cos स्क्वायर a लेख्नुस् हैन माइनस हामी यो 1 नम्बरको प्रुफ हो। 2 नम्बरमा हेर्नुस् हैन 2 नम्बरको cos स्क्वायर a माइनस sin स्क्वायर को लिएर जाम हैन। cos स्क्वायर a माइनस sin स्क्वायर a। सो cos स्क्वायर a लेख्नुस् यहाँ माइनस 1 छ। अब चाहिँ यसलाई sin स्क्वायर a लाई माइनस 1 ल्याउनु छ समथिङ के गर्नु भने cos को फर्म छ भने यहाँ चाहिँ हेर्नु फर्मुला चाहिँ हेर्नु होला सुरुमा 2 cos स्क्वायर a माइनस 1 2 cos को केसमा मात्र ओन्ली cos को केसमा ल्याउनु छ। त्यसो भए हामी cos को केसमा ल्याउनु छ भने हाम्रो cos स्क्वायर a त छँदैछ अनि sin लाई चाहिँ के गर्नु भने cos को केसमा फेरि चेन्ज गर्नको लागि हाम्रो एउटा फर्मुला त हामीले पढाएको छौं हैन। sin स्क्वायर a इक्वल टु के हुन्छ भने 1 माइनस cos स्क्वायर a हुन्छ हाम्रो sin स्क्वायर a इक्वल टु 1 माइनस cos स्क्वायर a। त्यसो भए हामी sin स्क्वायर a को ठाउँमा 1 माइनस cos स्क्वायर लेख्न मिल्छ 1 माइनस cos स्क्वायर a अनि चाहिँ cos स्क्वायर a नै हुन्छ हैन। यहाँ माइनस ले अब गरे परे माइनस यहाँ चाहिँ प्लस छ माइनस इन्टु प्लस गर्दाखेरि माइनस 1 नै हुन्छ अनि माइनस ले मल्टिप्लाई गर्यो भने माइनस इन्टु माइनस प्लस cos स्क्वायर a अनि चाहिँ हेर्नु त हाम्रो cos स्क्वायर a दुईटा cos स्क्वायर a भयो भने हाम्रो 2 cos स्क्वायर a माइनस 1 हेर्नु त हाम्रो 2 नम्बरको पनि फर्मुला प्रुफ हो। हाम्रो यो फर्मुला पनि प्रुफ हो हैन। अनि चाहिँ थर्ड नम्बरको के छ भने कुनको केसमा ल्याउनु छ 1 माइनस 2 sin स्क्वायर a फर्मुला छ हाम्रो sin को केसमा ल्याउनु छ यसलाई sin को केसमा। त्यसो भए cos लाई sin मा चेन्ज गर्नुपर्ने sin लाई चाहिँ त्यतिकै छोडेर जानुपर्ने। सो cos स्क्वायर a लाई sin को केसमा लाँदाखेरि हाम्रो के हुन्छ भने cos स्क्वायर a इक्वल टु 1 माइनस sin स्क्वायर a। हामी यो फर्मुला प्रुफ गरिसकेका छौं हैन फर्स्ट भिडियोमा। त्यसो भए हामी cos स्क्वायर a को सट्टामा 1 माइनस sin स्क्वायर a 1 माइनस sin स्क्वायर a अनि माइनस sin स्क्वायर a लेख्यो हैन। अनि 1 माइनस sin स्क्वायर a यहाँ माइनस छ माइनस sin स्क्वायर a हो 1 माइनस sin स्क्वायर a माइनस sin स्क्वायर a के हुन्छ भने माइनस 2 sin स्क्वायर a हेर्नु हाम्रो थर्ड नम्बरको पनि क्वेशन प्रुफ हो 1 माइनस 2 sin स्क्वायर a हाम्रो प्रुफ हो 1 माइनस 2 sin स्क्वायर a प्रुफ भनेर लेख्नुस् हैन। हाम्रो के क्वेशन भनेर आउँछ भने हैन
cos 2a cos 2a इज इक्वल टु मलाई समथिङ यो पनि दिन सक्नुहुन्छ हैन 2 cos स्क्वायर a minus 1 अथवा 1 minus 2 sin स्क्वायर a अथवा यो पनि दिन सक्नुहुन्छ हैन cos स्क्वायर a minus sin स्क्वायर a हामीलाई चाहिँ कुनै दिए पनि सेम प्रोसेसबाट जानु होला हैन। अनि यति भइसकेपछि अब अर्को फर्मुला तिर जाउँ। हाम्रो के भयो भने sin 2a cos 2a को फर्मुला भयो हैन। अब हामी tan 2a को फर्मुला tan 2a को फर्मुला tan 2a को फर्मुला के छ भने हाम्रो 2 tan a by 1 minus tan square a यो फर्मुला tan 2a is equal to 2 tan a by 1 minus tan square a यो फर्मुला छ। अनि यसलाई चाहिँ प्रुभ गर्नुहोस् हैन। प्रुभ दैट हामी LHS लिएर जाउँ। tan 2a को फर्मुला के हो भने tan 2a लाई हामी a plus a लेख्न मिल्छ a plus a अनि tan a plus b को फर्मुला के पढाएको थियो भने tan a plus tan a plus tan b by 1 minus tan a into tan b। त्यस्तै यहाँ b को सट्टामा a छ भने tan a plus b को सट्टामा a हैन tan a into tan a plus tan a by 1 minus tan a into tan a नै हुन्छ हो। हाम्रो हेर्नु त tan a plus tan a भयो भने दुईटा tan a भयो भने 2 tan a by 1 minus tan a into tan a tan square a हो tan square a। हेर्नु त हाम्रो फर्मुला प्रुभ भयो। हेर्नु त यो फर्मुला प्रुभ भयो। यति भइसकेपछि इज इक्वल टु RHS प्रुभड भनेर लेख्नुस् हैन। 4th नम्बरको क्वेशन के छ भने sin 2a फेरि sin 2a है। sin 2a अब कुन केसमा भने tan को केसमा बाइ चान्स आयो भने के गर्ने sin 2a इज इक्वल टु 2 tan a by 1 plus tan square a यो फर्मुला प्रूव दैट है। प्रूव दैट हामी यसमा पनि LHS लिएर जाउँ। LHS के छ भने sin 2a सरी हामी चाहिँ यसमा चाहिँ RHS लिएर जाउँ। RHS किनभने tan को फर्मुला के हो भने sin by cos हैन। tan को सट्टामा sin by cos लेख्न मिल्छ छिटो आउँछ हैन। के छ भने RHS मा 2 tan a by 1 plus tan square a हो। हामी 2 tan a हैन tan a लाई sin a by cos a 2 into sin a by cos a अनि 1 plus tan square a को फर्मुला sin square a by cos square a 2 into sin a by cos a by 1 plus sin square a by cos square a
2 इन्टु साइन ए बाई कस ए होल बाई 1 प्लस साइन स्क्वायर ए को बाई कस स्क्वायर ए हैन। सो हाम्रो हेर्नु त 2 साइन ए बाई कस ए हो बाई यो कस स्क्वायर ए इन्टु 1 हुन्छ कस स्क्वायर ए प्लस साइन स्क्वायर ए बाई कस स्क्वायर ए हो यति हुन जान्छ। हेर्नु त यहाँ चाहिँ दिनु इक्वल टु हैन अनि हामी यसलाई 2 साइन ए बाई कस ए हैन कस ए इन्टु माथिको तल तलको माथि हुन जान्छ। सो कस स्क्वायर ए डिभाइडको फर्ममा छ मल्टिप्लाईको केसमा गयो भने माथिको तल तलको माथि हुन जान्छ हैन। सो कस स्क्वायर ए माथि गयो हैन अनि कस स्क्वायर ए प्लस साइन स्क्वायर ए हामीलाई थाहा छ साइन स्क्वायर ए प्लस कस स्क्वायर ए इक्वल टु 1 हुन्छ भनेर। त्यस्तै कस स्क्वायर ए प्लस साइन स्क्वायर छ भने 1 हुन्छ हो। हेर्नु त हाम्रो यो कस ए र कस स्क्वायर ए यहाँ त दुईटा कस ए छ। सो एउटा कस ए ले यहाँ चाहिँ कस स्क्वायर को एउटा कस ए लाई काट्दियो बाँकी बस्यो हाम्रो 2 साइन ए इन्टु कस ए त हाम्रो 2 साइन ए इन्टु कस ए के को फर्मुला हो हामी 1 नम्बर को फर्मुला प्रुभ गरेर हो हैन। सो यो के हो भने साइन 2a हो साइन 2a आयो भने हाम्रो के LHS प्रुभड भनेर लेख्नुस् हैन LHS प्रुभड हाम्रो भइसक्यो यो। अब 5 नम्बरमा के छ भने cos 2a इक्वल टु 1 माइनस tan स्क्वायर a बाई 1 प्लस tan स्क्वायर a हामी यो चाहिँ फर्मुलालाई प्रुभ गर्नु पर्यो। हामी यसमा पनि RHS लिएर जाउँ हैन 1 प्लस tan स्क्वायर a बाई 1 प्लस tan स्क्वायर a सरी यहाँ माइनस छ हैन माइनस छ 1 माइनस tan स्क्वायर a बाई 1 प्लस tan स्क्वायर a। हामी अब यसलाई 1 माइनस tan स्क्वायर a लाई हामी के लेखौं भने sin स्क्वायर a बाई cos स्क्वायर a होल बाई सेम 1 प्लस हैन 1 प्लस tan स्क्वायर a छ भने 1 प्लस sin स्क्वायर a बाई cos स्क्वायर a हुन जान्छ। हेर्नु त cos स्क्वायर a इन्टु 1 गरेपछि cos स्क्वायर a हुन्छ माइनस छ माइनस sin स्क्वायर a बाई के हो cos स्क्वायर a बाई फेरि के हो भने cos स्क्वायर a इन्टु 1 गरेपछि cos स्क्वायर a प्लस sin स्क्वायर a cos स्क्वायर a इन्टु 1 cos स्क्वायर a प्लस sin स्क्वायर a अनि बाँकी बस्यो हाम्रो तल cos स्क्वायर a हो। हाम्रो हेर्नु त यहाँ पनि cos स्क्वायर a यहाँ पनि cos स्क्वायर a दुईटैलाई काट्न मिल्छ यस्तो गरी अनि बाँकी बस्यो हाम्रो cos स्क्वायर a माइनस sin स्क्वायर a बाई cos स्क्वायर a प्लस sin स्क्वायर a इक्वल टु के हुन्छ 1 हो 1 हो भने cos स्क्वायर a माइनस sin स्क्वायर को फर्मुला सेकेन्ड नम्बर को फर्मुला प्रुभ गरेको थियो हामीले के हो भने cos 2a हो आयो हाम्रो LHS प्रुभड हो। अब अर्को फर्मुला 5 नम्बरसम्म भयो 6 नम्बर को
sin 3a sin 3 को फर्मुला 3 sin a minus 4 sin qa के हो भने sin 3 is equal to 3 sin a minus 4 sin qa हामी यसलाई पनि LHS लिएर जाउँ sin 3a is equal to हामी यसलाई sin 2a plus a गर्न मिल्छ sin 2a plus a sin 2a plus a को फर्मुला फेरि राख्दिनुस् हैन हामी sin a plus b को फर्मुला जस्तै के हो भने sin 2a into cos a हो sin 2a into cos a plus को plus ए दिनुस् cos 2a into sin a हो अब यहाँ चाहिँ sin 2a लाई फेरि चेन्ज गर्नुस् sin 2a लाई चेन्ज गर्दाखेरि 2 sin a into cos a sin 2a को फर्मुला राखिदिनुलाई into cos a प्लस cos 2a को फर्मुला अब चाहिँ कुन फर्ममा लाने हाम्रो त cos को केस बेला पनि छ sin को केस बेला पनि छ तर चाहिँ के हेर्ने भने यहाँ हेर्नु sin दिएको छ भने sin को केसमा लानुस् cos 2a को फर्मुला 1 minus 2 sin square a हो बाहिर के हो भने माइन इन्टु sin a छ हामी यसलाई 2 sin a इन्टु cos a लाई cos a इन्टु cos a छ हामी यसलाई cos square a लेख्न मिल्छ प्लस अब हेर्नु त यहाँ 1 minus 2 sin square a को सबैको लागि मल्टिप्लाई हो नि ए sin a सो sin a ले सबैलाई मल्टिप्लाई गर्दाखेरि sin a इन्टु 1 गर्दाखेरि sin a माइनस 2 sin square a इन्टु sin a छ भने 2 sin cube a हो 2 sin cube a यति भइसकेपछि 2 sin a अब यहाँ cos स्क्वायर छ cos स्क्वायर लाई अब sin को केसमा लानु पर्यो त्यसो भए 1 minus sin square a plus sin a minus 2 sin cube a हो अनि हेर्नु त 2 sin a अब फेरि यसको लागि सबैको लागि मल्टिप्लाई हो 2 sin a सो 2 sin a इन्टु 1 गर्दाखेरि 2 sin a minus 2 sin a इन्टु sin स्क्वायर a गर्दाखेरि 2 sin स्क्वायर छ a केही छैन हैन पावरमा 1 छ भने sin cube a 2 sin cube a plus sin a minus 2 sin cube a हो यहाँ त 2 sin a plus sin a छ भने 3 sin a minus 2 sin cube a minus 2 sin cube a के हुन जान्छ minus 4 sin cube a हाम्रो मिल्यो यो मिल्यो भने हामी RHS प्रुभ भनेर लेख्नुस् हैन RHS प्रुभ भनेर लेख्नुस् अब 7 नम्बर को क्वेशन cos cube a cos 3a cos 3a को फर्मुला 4 cos cube a minus 3 cos 4 cos cube a minus 3 cos a
हामीलाई पनि प्रुभ गरौँ LHS बाट cos 3a cos 3 लाई पनि cos 2a plus a के गर्यो भने cos 2a plus a गरे अनि चाहिँ cos 2a plus a को फर्मुला अब राख्दिनुस् हैन cos a b को cos a plus b को फर्मुला त्यस्तै cos 2a into cos a हो प्लस छ भने माइनस हुन्छ कसको केसमा हैन sin 2a into sin a cos 2a into cos a minus sin 2a minus into sin a हामी cos 2a को फर्मुला पनि अब चेन्ज गर्नु पर्यो cos 2a को फर्मुला लाउनु पर्यो अब तर कुन लाउने अब यहाँ हेर्नुस् के को केस हो cos को केस हो भने cos को फर्मुला लाउनुस् है cos को केसमा लानुस् त्यसो भए 2 cos square a minus 1 into cos a हो यो cos 2 को फर्मुला मात्र 2 cos square a minus 1 into cos a minus sin 2 को फर्मुला फेरि राख्नुस् 2 sin a into cos a into sin a हो फेरि हामी यो cos a सबैको लागि मल्टिप्लाई हो यो 2 cos square a minus 1 को लागि सो मल्टिप्लाई गर्नुस् हैन 2 cos square पावर 1 छ भने क्यूब a 2 cos क्यूब a minus 1 सँग cos a लाई मल्टिप्लाई गर्यो भने minus cos a हुन्छ minus यहाँ 2 sin a cos a sin a छ भने cos a लाई चाहिँ यता राख्दिनुस् हैन 2 cos a अनि sin a sin square a बन्न जान्छ हैन अनि 2 cos cube a minus cos a minus 2 cos a अब sin square लाई cos को चेन्जमा लानुस् cos को केसमा त्यसै 1 minus cos square a 2 cos cube a minus cos a minus 2 cos a अनि sin square को केसलाई cos को केसमा लादाखेरि 1 minus cos square a मल्टिप्लाई गर्नुस् सरी यसलाई चाहिँ अब लानुस् हैन 2 cos cube a minus cos a minus अब यो हेर्नु त 2 cos a यो 1 minus cos square a को लागि टोटल को लागि हो सो 2 cos a into 1 गर्दाखेरि 2 cos a हो minus 2 cos a into cos square a गर्दाखेरि cos cube a हो अब हेर्नु त 2 cos cube a सरी यहाँ चाहिँ हेर्नु त माइनस छ यहाँ पनि माइनस छ माइनस माइनसले मल्टिप्लाई गरेपछि यहाँ चाहिँ प्लस हुन जान्छ हैन यहाँ माइनस 2 cos a into 1 गर्दाखेरि माइनस 2 cos a तर यहाँ माइनस माइनस छ भने माइनस इन्टु माइनस प्लस 2 cos a cos square a छ भने 2 cos cube a हो त्यस्तो अब 2 cos cube a plus 2 cos cube a कति हुन जान्छ 4 cos cube a minus cos a minus 3 सरी 2 cos a छ भने 3 cos a हो हाम्रो हेर्नु त यो फर्मुला प्रुभ हो 4 cos cube a minus 3 cos a 4 cos cube a minus 3 cos a हाम्रो प्रुभ भइसकेपछि RHS प्रुभ भनेर लेख्नुस् हैन अनि 8 नम्बर के छ भने tan tan 3a is equal to 3 tan a minus tan cube a by 1 minus 3 tan square a है हामी यो क्वेशनलाई
प्रुभ गरौँ। अब हामी LHS बाट लगाउँ यसलाई सिम tan 3a लाई tan 2a plus a लेख्नुस् हैन। यसलाई फेरि फर्मुलामा लानुस् tan a plus b को फर्मुलामा tan 2a plus tan a by 1 minus tan 2a into tan a हो। अब tan 2a plus tan a by 1 minus tan 2a into tan a भइसकेपछि अब यो tan 2a लाई र यो tan 2a लाई फर्मुलामा लानुस् हैन। tan 2a को अब यसलाई tan 2a को फर्मुलामा लाँदाखेरि हैन 2 tan a by 1 minus tan square a अनि बाँकी बस्यो प्लस tan a सो प्लस tan a by यहाँ हेर्नुस् हैन 1 minus tan 2a into tan a छ भने 1 minus हुन्छ tan 2a को फर्मुला लगाइदिनुस् हैन 1 minus tan 2 को फर्मुला 2 tan a by 1 minus tan square a into के थियो भने tan a हो tan a अनि यसलाई अब 2 tan a प्लस 1 minus tan square a लाई यसलाई मल्टिप्लाई गर्नु त हैन यस्तो मल्टिप्लाई गर्नुस् र यसलाई पनि यस्तो मल्टिप्लाई गर्नुपर्ने। सो 1 minus tan square a प्लस tan a छ भने tan a ले 1 लाई मल्टिप्लाई गरेपछि tan a नै हुन जान्छ र माइनस माइनस प्लस छ भने माइनस a हुन्छ tan square a र tan a छ भने tan cube a हैन by 1 minus tan square a यहाँ इक्वल टु दिनुस् हैन। अनि हेर्नु त 1 1 जा 1 नै हुन्छ माइनस अनि 1 माइनस tan square a मल्टिप्लाई गरेपछि 1 into tan square a गरेपछि माइनस tan square a नै हुन्छ माइनस माइनस छ यहाँ माइनस 2 tan a into tan a छ भने 2 tan square a हुन जान्छ बाइमा के छ भने 1 minus tan square a छ है। अनि यसलाई 2 tan a plus tan a लाई हामी 3 tan a minus tan cube a लेख्न मिल्छ tan cube a by हैन। अनि हेर्नु त 1 minus tan square a 1 minus tan square a छ हैन। तल माथि दुईटै ठाउँ के छ 1 minus tan square a 1 minus tan square a त काट्न मिल्छ डिभाइड को केसमा छ भने। अनि बाँकी बस्यो हाम्रो 1 minus tan square a सरी minus tan square a minus 2 tan square a छ भने minus 3 tan square a हो। हाम्रो के हो भने हेर्नु त 3 tan a minus tan cube a by minus सरी 1 minus 3 tan square a हाम्रो आइसक्यो 3 tan a minus tan cube a by 1 minus 3 tan square a आइसकेको छ भने हामी यसलाई पनि RHS proved भनेर लेख्नुस् हैन। आजको लागि यति नै यो भिडियोमा हैन। अनि तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नु होला अनि चाहिँ साथीहरुमा चाहिँ शेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने यो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् धन्यवाद।